प्रतिनिधि सभा बैठक 3 साता यता लगातार अवरुद्ध। डेंगी, बाढी पहिरो, मूल्य वृद्धि जस्ता जनतासँग जोडिएका मुद्दा भने ओझेलमा। 16 वर्ष अघिको गौर हत्याकाण्डका पीडित र सरकारबीच 5 बुँदे सहमति। घटनामा जोडिएका दुवै दल सत्ता साझेदारीमा रहेकाले सहमति कार्यान्वयनमा आशंका। ब्याज अनुदानको सहुलियत कर्जा कार्यक्रम अन्तर्गत सरकारले करिब 8 अर्ब रुपैयाँ भुक्तानी दिन सकेन, राष्ट्र बैंकको निरन्तर ताकेता। पाकिस्तानमा भ्रष्टाचारको आरोपमा पक्राउ परेका पूर्व प्रधानमन्त्री इमरान खानको राजनीतिक भविष्य सङ्कटमा। माथिल्लो अदालतबाट पनि पुष्टि भए कम्तीमा 5 वर्ष चुनाव लड्न नपाउने। र पारो एफसीलाई 3-2 गोल अन्तले पराजित गर्दै मछेन्द्र क्लब एफसी कपको दोस्रो चरणमा प्रवेश। साउन 31 गते मोहन बगानसँग खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म रमेश। समाचार अब विस्तारमा। प्रमुख प्रतिपक्षी एमाले क्विन्टल सुन प्रकरण छानबिन गर्न उच्चस्तरीय छानबिन समितिको माग गर्दै लगातार बैठक चल्न नदिँदा संसदमा आम सरोकारका जल्दाबल्दा विषयमा छलफल हुन सकेको छैन। संसदमा लगातार देखिएको अवरोध हटाउन सत्तापक्षीय नेताहरूले प्रभावकारी अग्रसरता लिएको पनि देखिँदैन। हङकङबाट भित्राएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार पार गराइएको करिब 1 क्विन्टल सुन बरामदपछि एमाले तस्करीमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री प्रकाश रण महतमाथि समेत संलग्नताको आरोप लगाउँदै छानबिन समितिको माग राखेर संसदमा अवरोध गर्दै आएको हो। राज्यको निकायले गर्ने छानबिनमा मन्त्रीहरूलाई उन्मुक्ति दिएको आशंका एमाले गरेको छ। सुन बरामद गरेर राजस्व र भन्सार चलीमा अनुसन्धान गरिरहेको राजस्व अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय मातहतमा छ। त्यही प्रकरणमा संगठित अपराध लगायतमा भर्खरै अनुसन्धान थालेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी गृहमन्त्री मातहतमा पर्छ। एमाले आफ्नो माग पूरा गराउन संसद अवरोध मार्फत दबाव दिन खोज्दा सांसदहरूले बाढी पहिरो, भारतको धार्मिक स्थल केदारनाथको प्रवेशबिन्दु गौरीकुण्डमा पहिरो जाँदा हराइरहेका नेपाली, डेंगी संक्रमण, पशुमा फैलिएको लम्पी स्किन रोग, भारतले चामल निर्यातमा रोक लगाएपछि भएको मूल्य वृद्धि, कालोबजारी लगायत विषयमा सरकारको ध्यानाकर्षण गराउन पाएका छैनन्। डेंगी संक्रमणबाट 11 जनाको मृत्यु भइसकेको छ। लम्पी स्किनबाट 50,000 पशु मरिसकेका छन्। यही बीचमा एक अधिवक्ताले दिएको अभिव्यक्तिलाई लिएर विरोधमा उत्रिएका महिलालाई प्रहरीले धरपकड गरेको विषयमा समेत बोल्न कतिपय सांसदले तयारी गरेको भए पनि मौका पाएका छैनन्। फोन र एसएमएस लगायतका व्यक्तिगत विवरण ट्र्यापिङ गर्ने सरकारको नीति, संसदमा अलपत्र विधेयक जस्ता विषयमा पनि संसदमा बहस हुन सकेको छैन। आम सरोकारका ससाना मुद्दा मुखरित गर्ने संसदीय समिति पनि सभापति चयन नहुँदा प्रभावकारी बन्न सकेका छैनन्। संसद अवरोध भए पनि संसदीय समितिले जनसरोकारका समस्या सम्बोधनका लागि सरकारलाई निर्देशन दिन सक्छ। हिजोको बैठकमा गृहमन्त्री श्रेष्ठले जवाब दिएपछि शून्य समय सुरु गर्ने संसद सचिवालयको तयारी थियो। 22 सांसदले बोल्न नाम टिपाएका थिए, तर प्रमुख प्रतिपक्षी एमाले सत्तापक्षका सांसद र गृहमन्त्रीले बोलेपछि कार्यसूची अघि बढ्न सकेन। क्विन्टल सुन तस्करी प्रकरणको छानबिनका लागि प्रमुख प्रतिपक्षी नेकपा एमाले उच्चस्तरीय समिति गठनको माग गर्दै संघीय संसदका दुवै सदन अवरुद्ध गरिरहेका बेला सरकारले समितिको औचित्य नभएको बताएको छ। राजस्व अनुसन्धान विभागपछि अहिले अनुसन्धानको जिम्मेवारी प्रहरीले पाएकाले राज्यको निकायबाट भइरहेको छानबिनलाई लिएर आशंका नगर्न समेत सरकारले आग्रह गरेको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले छानबिन गरिरहेकाले अन्य कुनै संयन्त्र आवश्यक नभएको बताउनुभयो। गृहमन्त्री श्रेष्ठले क्विन्टल सुन तस्करी प्रकरणमा कुनै दल वा व्यक्ति विशेष भए पनि उन्मुक्ति नपाउने दावी गर्नुभयो। गृहमन्त्री श्रेष्ठले प्रहरी अनुसन्धानमा दोषी देखिए माओवादी केन्द्रका नेता समेत नछुट्ने बताउनुभयो। संसदीय समिति बनाएको नि हेर्यौं हामीले सुनकाण्डमा, त्यसको प्रतिवेदनको कुनै कार्यान्वयन भएन। त्यो निरर्थक भएर सिध्यो। सरकारले एउटा छानबिन समिति बनायो सीआईबीलाई दिनुको सट्टा, त्यसले 33 किलो सुनको 1 ग्राम पनि पत्ता लगाउन सकेन। त्यसकारणले उच्च स्तरीय छानबिन समिति बनाएर होइन, सरकारको इक्विप्ड, राज्यको, यो सरकारको होइन नि, यो त राज्यको इक्विप्ड, त्यसैको लागि बनाइएको संयन्त्रलाई हामीले जिम्मा दिनुपर्छ, यति त विश्वास गर्नु पर्यो। यो 35 दिनमा सीआईबीले अनुसन्धान गर्दा कुनै दुर्ने देखियो वा यसले चाहिँ छानबिनलाई तार्किक निष्कर्षमा पुर्याउन सकेन भने नयाँ सिराबाट बहस गरौँ। किनभने यो देशमा तस्करीलाई छुट दिनै हुँदैन, यो भ्रष्टाचारलाई छुट दिनै हुँदैन, यो नेक्ससलाई त तोड्नै पर्छ, तर यसलाई डिरेल गर्ने काम नगरौँ प्लिज, मेरो अनुरोध छ। सत्तारूढ दल नेपाली कांग्रेसका सांसद विश्वप्रकाश शर्माले हरेक विषयमा संसद अवरुद्ध गर्ने परम्परा अन्त्य गर्नुपर्ने बताउनुभयो। उहाँले सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समितिको माग गरेको विषयप्रति लक्षित गर्दै संविधानले बलियो बनाएका संस्थाप्रति विश्वासको संकट घट्नुको कारणबारे भने गर्नुपर्ने परिस्थिति आएको बताउनुभयो। संविधानले नै गम्भीर प्रकृतिका अपराधको छानबिन गर्ने जिम्मा नेपाल प्रहरीलाई दिएको उल्लेख गर्दै दलीय आधारमा बन्ने छानबिन समितिको औचित्य नहुने शर्माको भनाइ थियो। छानबिन आयोगको विषयमा
प्रतिपक्षले उठाएको विषय संवादमै छौँ हामी, एउटा निष्कर्षमा पुगौँला। तर म सम्झिन चाहन्छु 100 किलो सुन त भेटियो, 33 किलो सुनको छानबिन आएको त छोड्नुहोस्, सुनको एउटा तोलासम्म नभेटिकन 33 किलोको सुनको कथा फाइल बन्द भएको छ। राजनीतिक प्रकृतिका केही घटनाहरू भयो भने राजनीतिक मानिसहरू राखौँ, सम्मानित कोही न्यायमूर्ति राखौँ, अनुसन्धान गरौँ, निष्कर्षमा पुगौँ। तर हामीलाई को प्रति अविश्वास? हामी आफै प्रति अविश्वास गरिरहेका छौँ। म माग गर्न चाहन्छु, व्यक्तिगत रूपमा विश्वप्रकाश शर्मा मात्र होइन, म नेपाली कांग्रेस पार्टीको तर्फबाट पनि माग गर्न चाहन्छु। त्यो माग भनेको के हो भने कानुन र संविधानले बलियो बनाएका यी संस्थाहरूप्रति हामी विश्वास किन गर्न सकिरहेका छैनौँ? छानबिन यसमा गरौँ। सत्तारूढ माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले भ्रष्टाचार विरुद्धको अभियानमा सबै दलहरू मिलेर अघि बढ्नुपर्ने बताउनुभयो। वर्तमान सरकार नागरिकलाई सुशासनको प्रत्याभूति दिलाउन प्रयत्न गरिरहेको भन्दै पौडेलले संसद अवरुद्ध हुँदा जनताका मुद्दा ओझेलमा परेको बताउनुभयो। भ्रष्टाचारको कुनै अनुहार हुँदैन, भ्रष्टाचारको कुनै भूगोल हुँदैन, भ्रष्टाचारको कुनै दल हुँदैन। हामी सबैले सामूहिक रूपमा मिलेर राज्यले स्थापित गरेका, संविधानले स्थापित गरेका यस प्रकारका निकायहरूबाट छानबिन प्रक्रियालाई अगाडि बढाउँदाखेरि मान्यजीहरूले त्यसलाई सहजतापूर्वक लिएर जनसेवासी गर्नुपर्ने हुन्थ्यो। प्रश्न उठाउनु भयो र म के अनुरोध गर्न चाहन्छु भनेदेखि मिलेर गरौँ यस प्रकारका कुराहरू। बैठकको सुरुमा बोल्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद योगेश भट्टराईले क्विन्टल सुन तस्करी प्रकरणमा छानबिनका लागि उच्चस्तरीय समिति गठन गर्न सत्तापक्ष हच्किएको आरोप लगाउनुभयो। यसअघि ठूला भ्रष्टाचारका घटनामा पनि छानबिन समिति बनाइएको स्मरण गराउँदै भट्टराईले भन्नुभयो, राजस्व अनुसन्धान विभागले 20 दिन छानबिन गरेर आज फेरि सिआइबीलाई फाइल बुझाइरहेको छ। त्यसको मतलब त्यहाँ बीचमा के खेल भइरहेको छ? गृहमन्त्रीजी, तपाईँको फिल्ड कमिसारको छ, तपाईँको आदेश फिल्ड कमिसारले मानेको छैन कि फिल्ड कमिसारको सूचना तपाईँले भेरिफाई गर्नुभएको छैन? हामीलाई गम्भीर शंका छ। त्यसकारण गृहमन्त्रीजीसँग पनि बयान कसले लिन्छ? के सिआइबीले लिन्छ? के राजस्व अनुसन्धानले लिन्छ? अर्थमन्त्रीजी माथि हाम्रो प्रश्न छ, प्रधानमन्त्री कार्यालयमाथि हाम्रो प्रश्न छ, राष्ट्रिय अनुसन्धान विभागमाथि हाम्रो प्रश्न छ। यत्र निकाय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुँदा यी कहाँ सुतेका थिए? यिनीहरूमाथि प्रश्न कसले उठाउँछ? सिआइबीले उठाउँछ, उठायो। राजस्व अनुसन्धान विभागले उठाउँछ, भन्सार विभागले उठायो। अध्यागमन कहाँ छ? एयरपोर्ट म्यानेजमेन्ट कहाँ छ? यी तमाम विषयको छानबिन नगरिकन यो फ्याक्ट फाइन्डिङ हुन सक्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले शीर्ष नेताहरूको स्वार्थका आधारमा जनप्रतिनिधिका आवाजलाई बन्धक बनाएको आरोप लगाउनुभयो। सुन प्रकरणको सम्बन्धमा शीर्ष नेताहरूको बैठक र छलफलले संसद खोल्ने र अवरोध हुने तय भएको भन्दै उहाँले आपत्ति जनाउनुभयो। लामिछानेले भन्नुभयो, मिल्नुपर्ने कुरा मिल्ने, मिलाउनु पर्ने कुरा मिलाउने पहिल्यै किन गर्न सक्दैन? हाम्रो आरोप अनुसार यो बार्गेनिङ रातारात बसेर किन गर्न सक्दैनन्? सदन चल्ने बेलामा नै किन गरिन्छ? हामीलाई आशंका छ कि केही दलका केही नेताहरू बसेर यतिका जनप्रतिनिधिका तर्फबाट आफूले निर्णय गरेर यो सदनलाई बन्धक बनाउन पाइँदैन। सभामुखबाट रुलिङ होस्, कुनै अमुक दलका नेताहरूको कुरा मिल्दा र नमिल्दा होइन, यहाँ नेपाली जनताको मुद्दामा छलफल हुनुपर्छ, संसद चल्नुपर्छ। असन्तुष्टि अभिव्यक्ति गर्ने ठाउँ पनि यही हो, आफ्ना कुराहरू राख्ने ठाउँ पनि यही हो। यो कुरा म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले अनुसन्धानलाई विश्वसनीय बनाउन भए पनि उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्नुभयो। उहाँले भन्नुभयो, सरकारले गरेका सबै अनुसन्धानहरू पूर्ण छन्, सुनियतका साथ छन्। अहिले खोलिएका फाइलहरूमा कारबाही गर्नुपर्ने, अनुसन्धान हुनुपर्ने सबै विषयमा भएका छन्। यत्रो गम्भीर विषयमा उच्च स्तरीय छानबिन समिति बन्नुपर्छ भनेर माग अगाडि सार्दाखेरि त्यो समिति बनाइदिँदाखेरि सरकारलाई क्षति हुने विषय, देशलाई क्षति हुने विषय चाहिँ के थियो? ल भन्नुहोस्, के नोक्सान हुन्थ्यो? बुझौँ न त। यसैबीच गृहमन्त्री श्रेष्ठको जवाफमा चित्त नबुझाएको प्रमुख प्रतिपक्षी एमालेको अवरोधका कारण संसद बैठक आज 1 बजेसम्मका लागि स्थगित भएको छ। सभामुख देवराज घिमिरेले नियमित कार्यसूचीलाई अगाडि बढाउनका लागि सहयोग गर्न आग्रह गरे पनि प्रतिपक्षीले नाराबाजी नरोकेपछि बैठक आजसम्मका लागि स्थगित गरिएको हो। गृहमन्त्री श्रेष्ठले बोलेपछि भने एमाले संसद चल्न नदिएको भन्दै प्रतिपक्षी र सत्तापक्षका सांसदहरूबीच नाराबाजी भएको थियो। सोमबारदेखिको भारी वर्षासँगै आएको बाढी र पहिरोबाट सर्लाही, धनुषा र मकवानपुरमा गरी 4 जनाको मृत्यु भएको छ। 7 जना बेपत्ता भएका छन्। तराईमा बाढी र पहाडमा पहिरोले धनजनको क्षति भएको छ। कैलालीमा 500 परिवार डुबानमा परेका छन्। भीमदत्त राजमार्गको 200 मिटर सडकको बासिन्दा सुदूरपश्चिमका 7वटा पहाडी जिल्लाबाट तराईसँगको यातायात ठप्प भएको छ। सर्लाही स्थित बागमती र बाँकी नदीमा आएको बाढीले बगाउँदा 2 जनाको र धनुषा स्थित बसही खोलामा डुबेर 1 जनाको मृत्यु भएको हो। कमला नदीमा आएको बाढीमा दाउरा टिप्न गएका श्रीमान श्रीमती अझै बेपत्ता छन्। बागमती नदीमा फँसेका 2 जनाको उद्धार गरिसकिएको छ। हिजो बिहान खेतमा काम सकेर फर्किरहेका रौतहट गढीमाई नगरपालिका 2 समनपुरका 65 वर्षीय शहीद रहिम
भाटको सर्लाही रौतहट सीमा पार भएर बग्ने बागमतीको समनपुर घाटमा पुग्दा डुबेर मृत्यु भएको छ। त्यस्तै सर्लाही महोत्तरी सीमाको बाँके खोलाले बगाउँदा हरिपूर्वा नगरपालिका 7 बसन्तपुरका 60 वर्षीय भोला चौधरीको मृत्यु भएको हो। सोमबार राति घर परिवारबाट सम्पर्कविहीन भएका चौधरीको शव खोलामा डुबेको अवस्थामा फेला परेको थियो। धनुषाको बसाई खोलाको बाढीले मिथिला नगरपालिका 1 आनन्दपुरका 16 वर्षीय अजय यादवको मृत्यु भएको छ। उनलाई उद्धार गरी अस्पताल लैजाने क्रममा मृत्यु भएको प्रहरी निरीक्षक विक्रम शाहले बताउनुभयो। कमला नदीमा बाढीले बगाएर ल्याएको काठ सङ्कलन गर्ने क्रममा कमला ब्यारेज नजिकबाट गणेशमान चन्दननाथ नगरपालिका 7 का 35 वर्षीय साजन परियार र उनकी श्रीमती 30 वर्षीय माया परियार बेपत्ता भएका छन्। हिजो अपराह्नसम्म वर्षा नरोकिँदा मधेसका अधिकांश नदी खोलाको बहाव खतराको तह पार गरेका छन्। धनकौल गाउँपालिका 1 स्थित बागमती नदीको बाढीले तटबन्ध पार गरेको एकादशी खोलामा मिसिएपछि गाई भैँसी चराउन र खेतबारी गएका बेला फँसेका 60 जनाको साँझ मात्रै उद्धार गरिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। रौतहटको गौरमा 16 वर्ष अघि तत्कालीन मधेसी जनअधिकार फोरम र माओवादीका कार्यकर्ता बीच भएको झडपको घटना गौर हत्याकाण्डको रूपमा परिचित छ। सो घटनाका दोषीलाई माग गर्दै पीडित पक्षले आन्दोलन गरेपछि अन्ततः सरकारसँग 5 बुँदे सहमति भएको छ। राष्ट्रिय मानवाधिकार आयोगले सो घटनाका दोषीलाई कारबाही गर्न सिफारिस गरे पनि त्यसतर्फ सरकारले कुनै कदम चाल्न नसकिरहेका बेला पीडित पक्षसँग अर्को सहमति भएको हो। घटनाका दुई पक्ष तत्कालीन फोरम समयक्रमसँगै अहिले जनता समाजवादी पार्टीको रूपमा छ र माओवादी केन्द्र सहित अहिलेको सत्ता सहयात्री भएको छ। त्यसो हो भने घटनाका दोषीलाई कारबाही गर्ने सहमति पालना कार्यान्वयन हुन सक्नेमा आशंका छ। खासमा के हो त गौर हत्याकाण्ड? गौर हत्याकाण्डका पीडित र सरकारी पक्षबीच 5 बुँदे सहमति भएसँगै न्याय पाउने आशा पीडितमा देखिएको छ। 16 वर्ष अघि रौतहटको गौरमा भएको घटनाका सन्दर्भमा आन्दोलनरत संघर्ष समिति र गृह मन्त्रालयबीच छानबिन र अनुसन्धान गरी तथ्य र प्रमाणका आधारमा दोषीलाई कारबाहीको प्रक्रिया अगाडि बढाउने विषयमा सहमति भएको हो। न्यायको खोजीमा पीडित पक्षले रौतहटको चन्द्रनिगाहपुरमा धरना जारी राखेपछि सरकार र पीडित पक्षबीच वार्ता र सहमतिको वातावरण बनेको हो। सहमतिको बारेमा गृह मन्त्रालयका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले भने ६३ सालमा घटेको गौर घटनाको विषयमा थप छानबिन र दोषी उप कानुन बमोजिमको कारबाहीको माग पीडित पक्षले राखेको थियो। त्यो विषयमा कानुन बमोजिमको कारबाही अगाडि बढाउनलाई हामीले त्यसमा सहमति गरेका छौँ। त्यसपछि त्यो घटनामा मृत्यु भएका व्यक्तिहरूलाई शहीद घोषणा गर्ने, घाइतेहरूको उपचाररत घाइतेहरूको उपचारमा सरकारले सहयोग गर्ने लगायतका समझदारीहरू त्यसमा भएका छन् र यही घटनालाई लिएर यी मागहरू राखेर रौतहटको चन्द्रनिगाहपुरमा विगत 11 दिनदेखि भएको धरना कार्यक्रम आजको मितिबाट अन्त्य गर्नलाई उहाँहरू सहमत हुनुभएको। पहिलो संविधान सभाको अगाडि 2063 चैत्र 7 गते रौतहटको गौर नगरपालिका 5 स्थित राइस मिलको चौरमा मधेसी जनअधिकार फोरम र माओवादी निकट मधेसी मुक्ति मोर्चा बीच भएको झडपका क्रममा 5 महिला र 22 पुरुष गरी 27 जनाको ज्यान गएको थियो। मारिने सबै माओवादीका कार्यकर्ता हुन्। घटनामा 115 जना घाइते भएको राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनले देखाएको छ। सार्वजनिक मञ्चमा कार्यक्रम गर्ने विषयमा विवाद हुँदा दुई दलका कार्यकर्ता बीच झडप भएको थियो। घटनामा फोरमका तर्फबाट मधेसी मुक्ति मोर्चाको मञ्च भत्काउने तथा तोडफोड गर्ने कार्य भएपछि त्यसको प्रतिरोधमा पहिलो गोली मधेसी मुक्ति मोर्चाको तर्फबाट चलेको आयोगको प्रतिवेदनमा उल्लेख छ। त्यस लगत्तै प्रतिकारमा उत्रेको फोरम तर्फबाट क्रूर, अमानवीय, योजनाबद्ध र पूर्व नियोजित तरिकाले घटना घटाइएको ठहर आयोग र गौर घटना जाँचबुझ आयोगको प्रतिवेदनले जनाएको छ। घटनाको 2 दिनपछि सरकारले तत्कालीन पुनरावेदन अदालत पाटनका न्यायाधीश हरिप्रसाद घिमिरेको अध्यक्षतामा गौर घटना जाँचबुझ आयोग गठन गरेको थियो। जाँचबुझ आयोगले 2064 को असार 13 गते सरकारलाई बुझाएको प्रतिवेदनले घटना नियोजित, योजनाबद्ध, मनसायुक्त, जघन्य र क्रूर भएको र मुद्दा चलाउनु पर्ने निकायहरू समेत निष्क्रिय रहेको देखाएको छ। सरकारी पक्षसँग वार्ताका लागि काठमाडौँ आएकी एवं
एवं घटनामा श्रीमान गुमाएकी गौर हत्याकाण्ड पीडित सङ्घर्ष समितिका संयोजक रूपा सागर उपाध्यायले सरकारसँग सहमति भएसँगै विरोधका कार्यक्रम स्थगित भएको बताइन्। फिर्ता भएन, स्थगित छ। अब घर जाने आज अफाइ बोली, अब हेर्नु कहिले जाने, आज जाने कि भोलि जाने। गौर घटनालाई लिएर जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र आम पार्टीका नेता प्रभु शाहबीच टकराव देखिने गरेका छन्। पछिल्लो पटक गत साउन 1 मा आम पार्टीले गौर घटनामा उपेन्द्र यादवलाई कारबाहीको माग राखेपछि श्रावण 8 गते जनता समाजवादी पार्टी जसपाले कांग्रेस माओवादी सहित 6 दलको समर्थनमा संयुक्त रूपमा जुलुस निकालेको थियो। उनीहरूले प्रभु शाहलाई कारबाहीको माग गरेका थिए। संघर्ष समितिका एक सदस्य उपेन्द्र शाहले प्रभु शाहलाई बदनाम गर्ने उद्देश्यले जुलुस आयोजना भएको दावी गर्दै भने, यो घटनालाई ढाकछोप गर्नको निम्ति कृत्रिम कल्पित विषयवस्तु उठान गरेर आम जनता पार्टीका राष्ट्रिय अध्यक्ष प्रभु शाहलाई बदनाम गराउने उद्देश्यले, नियतले उहाँहरूले चाहिँ त्यो काउन्टर टु काउन्टर जुलुस वा ज्ञापन पत्र बुझाउने काम गर्नुभएको छ। त्यसमा कुनै सत्यता छैन र यो गौर हत्याकाण्डको हामीले त केवल चैत्र 7 गतेको घटनालाई चैत्र 28 गते प्रहरीकोमा दर्ता भएको मुद्दालाई कानुन बमोजिमको सत्य तथ्यको प्रमाणको आधारमा दोषीलाई कारबाही गर भनेर हाम्रो माग हो। त्यसमा कुनै दायाँ बायाँ लपन छपन त छँदै थिएन। आयोगको प्रतिवेदन अनुसार कारबाहीको प्रक्रिया अघि बढाउनु पर्नेमा अहिले आएर फेरि संघर्ष समिति र सरकार बीच सहमति भएको हो। संविधान सभा निर्वाचन अगाडि भएको गौर हत्याका कारण तत्कालीन फोरम र माओवादी बीच शत्रुतापूर्ण सम्बन्ध निर्माण भयो। तर फोरमको नेतृत्व गरेका एवं अहिले जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल अहिले फेरि सत्ता साझेदारी छन्। फेरिएको राजनीति सन्दर्भमा दाहाल र यादव बीच निकटता बढ्दै जाँदा गौर हत्याकाण्डका दोषीमाथि कसरी कारबाही होला भन्ने प्रश्न चाहिँ उब्जिएको छ। रेडियो कान्तिपुरका लागि रौतहट सहकर्मी शिवपुरीको सहयोगमा खिलनाथ दासप्रिया। कान्तिपुर सविस्तार। निजी विद्यालय 5 वर्षभित्र गैरनाफामूलक शैक्षिक गुठीमा जानै पर्ने प्रस्तावित विद्यालय शिक्षा विधेयकको प्रावधान परिवर्तन गर्न सञ्चालकहरूले दबाब दिएका छन्। गत साता मन्त्री परिषदबाट पास गरेर संसदमा दर्ता प्रक्रियामा रहेको विधेयकमा हाल सञ्चालनमा रहेका निजी विद्यालय 5 वर्षभित्र निजी वा सार्वजनिक गुठी रूपान्तरण हुनुपर्ने व्यवस्था गरिएको छ। नयाँ निजी लगानीका विद्यालय पनि सेवामूलक उद्देश्यले शैक्षिक गुठीबाट मात्रै स्थापना गर्न पाउने विधेयकमा उल्लेख गरिएको छ। निजी विद्यालय सञ्चालकहरूको संस्था प्याप्सन एन्ड प्याप्सन र हिसानले भने विधेयकका यी व्यवस्था सरकारले सच्याउनु पर्ने माग अघि सारेका छन्। नाफा कमाउने उद्देश्यले कम्पनी ऐन अन्तर्गत खोलेका विद्यालय सोही व्यवस्था अनुसार सञ्चालन हुन पाउनुपर्ने उनीहरूको भनाइ छ। सञ्चालकहरूको छाता संस्थाले हिजो पत्रकार सम्मेलन गरेर विधेयकको व्यवस्था परिवर्तन नभए अनिश्चितकालीन विद्यालय बन्दसम्मको आन्दोलनका कार्यक्रम गर्ने चेतावनी दिएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। ब्याज अनुदानको सहुलियत कर्जा कार्यक्रम अन्तर्गत सरकारले दिनुपर्ने करिब 8 अर्ब रुपियाँ भुक्तानी नभएपछि नेपाल राष्ट्र बैंकले अर्थ मन्त्रालयलाई ताकेता गर्न थालेको छ। राष्ट्र बैंकले लिखित पत्र मार्फत ब्याज अनुदान बापत सरकारले दिनुपर्ने रकम यथाशीघ्र भुक्तानी दिन अर्थ मन्त्रालयलाई आग्रह गरेको हो। राष्ट्र बैंक स्रोतले भन्यो, हरेक त्रैमासमा अर्थ मन्त्रालयसँग ब्याज अनुदान बापत सरकारले भुक्तानी दिनुपर्ने रकम माग्दै आएका छौं। यसपटक गत आर्थिक वर्षभरकै बाँकी करिब 8 अर्ब रुपियाँ भुक्तानी गर्न अर्थ मन्त्रालयलाई पत्र पठाएका छौं। पटक पटक ताकेता गर्दा पनि अर्थ मन्त्रालयबाट पैसा नआएपछि फेरि पत्र लेखिएको स्रोतले बताएको छ। ब्याज अनुदान बापत बैंक तथा वित्तीय संस्था, बीमा कम्पनी र निक्षेप तथा कर्जा सुरक्षण कोषलाई तिर्नुपर्ने 8 अर्ब रुपियाँ भन्दा बढी भुक्तानी गर्न बाँकी छ। सो शीर्षकमा सरकारले भुक्तानी गर्नुपर्ने उल्लेखित रकम पछिल्लो 9 महिना गत आर्थिक वर्षका 3वटा त्रैमास वा असोजदेखि असारसम्म देखिएको हो। ब्याज अनुदानको कर्जामा सरकारले ती कर्जा बीमा गरे बापत बीमा शुल्क बीमा कम्पनीहरूलाई र कर्जा सुरक्षण शुल्क निक्षेप तथा कर्जा सुरक्षण कोषलाई भुक्तानी दिनुपर्छ। गत असोजदेखि ती निकायले पनि सरकारबाट पाउनुपर्ने रकम नपाएको बताएका छन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। केही महिनाभित्रै दोस्रो पटक पक्राउ परेका पाकिस्तानका पूर्व प्रधानमन्त्री तथा तेहरिक ए इन्साफ पीटीआई पार्टीका प्रमुख इमरान खान भ्रष्टाचार मुद्दामा 3 वर्ष कैद पाएपछि जेलमा छन्। सरकारमा हुँदा उपहार बिक्री गर्दा पाएको रकमबारे जानकारी नगराएको तोसाखाना मामिलाका
मामिलामा उनलाई इस्लामाबाद जिल्ला अदालतले कैद सजाय र जरिवानाको फैसला सुनाएको हो। खानलाई यसअघि गत मे 9 मा पनि अर्कै भ्रष्टाचार मुद्दामा पक्राउ गरिएको थियो। त्यसबेला पाकिस्तानी सरकार र सेना विरुद्ध देशभर प्रदर्शन भएको थियो। पाकिस्तानी सेनाको मुख्यालयसहित विभिन्न ठाउँमा खानका कार्यकर्ताले आक्रमण गरेका थिए। सरकारलाई प्रदर्शन रोक्न हम्मे परेको थियो। केही दिनमै अदालतको आदेशपछि खान रिहा भएका थिए। गत शनिबार लाहौर स्थित निवासबाट दोस्रो पटक पक्राउ पर्नु अघि उनले आफ्नो पक्राउको विषयमा चुप नबस्न सर्वसाधारणलाई अपील गर्दै भिडियो सन्देश सार्वजनिक गरेका थिए। उनले भनेका थिए, तपाईँ चुप बस्नु हुँदैन, आफ्नो हक नमिलेसम्म लड्नुपर्छ र मतको माध्यमबाट यो लडाईँ गर्नुपर्छ। तर यसपटक खान पक्राउ परेपछिको पाकिस्तानको माहौल फरक छ। अघिल्लो पटक सडक प्रदर्शन, भवनमा तोडफोड र आगलागीका कारण प्रदर्शन रोक्न सेना सडकमा आउनु परेको थियो। तर यसपटक त्यस्तो अवस्था छैन। यो अवस्थाबाट सर्वसाधारणले खानलाई अनुसरण गर्न नचाहेको पुष्टि हुने पाकिस्तानी सरकारका मन्त्रीहरूको भनाइ छ। तर अघिल्लो पटकको प्रदर्शनबाट सरकारको सुरक्षा व्यवस्था कडा परेपछि खान समर्थक डराएको बीबीसीले उल्लेख पारेको छ। अर्कोतर्फ खानको सजायबारे माथिल्लो अदालतबाट पनि यही विषयमा फैसला सदर भएमा उनी आगामी 5 वर्षका लागि चुनाव लड्न अयोग्य साबित हुनेछन्। त्यसो भएमा खानको राजनैतिक भविष्य समेत दाउमा पर्ने विश्लेषण गरिएको छ। अब खेल प्रसङ्ग। एएफसी कप प्ले अफको प्रारम्भिक चरणमा मछिन्द्रले भुटानको पारो एएफसीलाई पराजित गरेको छ। मछिन्द्रले 1 गोलले पछाडि रहेको स्थिति उल्टाएर पारो एएफसीलाई 3-2 गोल अन्तरले पराजित गरेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा मछिन्द्रले पहिलो हाफमा उत्कृष्ट खेल पस्केको थियो। अब प्रारम्भिक दोस्रो चरणमा मछिन्द्रले साउन 31 गते भारतको आइएसएल क्लब मोहन बगानसँग प्रतिस्पर्धा गर्नेछ। एसियाली खेलकुदको 19औं संस्करणमा आगामी असोज 6 देखि 21 गतेसम्म चीनको हङझाओमा आयोजना हुँदैछ। एसियाडमा समावेश 41 मध्ये 29 वटा खेलमा नेपालले सहभागिता जनाउँदैछ। यी खेलहरूमध्ये एथलेटिक्समा नेपालबाट 8 खेलाडीले विभिन्न स्पर्धामा प्रतिस्पर्धा गर्दैछन्। एक रिपोर्ट। नेपाल एथलेटिक्स संघले चीनको हान्झाओमा आयोजना हुने 19औं एसियाली खेलकुद प्रतियोगिताका लागि 8 जना खेलाडी छनौट गरेको छ। यी मध्ये 7 खेलाडीलाई राष्ट्रिय खेलकुद परिषद राखेपले हाल बन्द प्रशिक्षणमा राखेको छ। 1 जना भने वैदेशिक प्रशिक्षणमा छिन्। पुरुषतर्फ 5000 मिटर दौड़मा नेपाल एपीएफ क्लबका गोपीचन्द्र पार्कीले प्रतिस्पर्धा गर्नेछन्। उनी यसअघि सन् 2014 र 18 मा भएका एसियाडमा पनि सहभागी थिए। पहिलो पटक सन् 2014 मा एसियाडमा सहभागी हुँदा पार्कीले राजन भण्डारीको नाममा रहेको राष्ट्रिय कीर्तिमान भंग गरेका थिए। उनी 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको स्वर्ण पदक विजेता पनि हुन्। यस पटकको एसियाडको तयारीबारे पार्की भन्छन्, नेपाली त म 5 किलोमिटरमा सहभागिता जनाएर आए। 5 किलोमिटर मेरो अहिलेसम्म हेर्दाखेरि कुनै पनि उसमा इन्टरनेसनल आओस् कि नेसनल आओस् अहिलेसम्म थाहा पनि छैन र सबैमा राम्रो प्रदर्शन भइरहेको छ। तयारी राम्रो भइरहेछ। लक्ष्य त मेडल नै हो। पुरुषतर्फकै 10,000 मिटर दौड़मा नेपाल आर्मीका दीपक अधिकारी, 400 र 800 मिटर दौड़मा सोमबहादुर कुमाल तथा म्याराथनमा राजन रोकायाले नेपालको प्रतिनिधित्व गर्नेछन्। 13औं सागको कांस्य पदक विजेता दीपकले गोकर्ण फरेस्टमा गत फागुनमा सम्पन्न 16औं एशियन क्रस कन्ट्रीमा ऐतिहासिक स्वर्ण जितेका थिए। यस्तै कुमाल पनि 13औं सागका कांस्य पदक विजेता हुन्। यता महिलातर्फ म्याराथनमा नेपाल एपीएफ की पुष्पा भण्डारीले नेपालको प्रतिनिधित्व गर्नेछिन्। उनी 13औं सागकी स्वर्ण पदक विजेता हुन्। नेपालमा अहिले वर्षातको समय भएकाले तयारीमा समस्या भएको भण्डारी बताउँछिन्। मौसमले च्यालेन्ज दिए पनि मौसमले साथ दिए अनुसार चाहिँ हामीले तयारी एकदम राम्रो गरिरहेछौँ। टार्गेट चाहिँ बेटर भन्दा अब राम्रो गर्नु सकेसम्म चाहिँ मेडल ल्याउने कोसिस गर्ने हो। त्यसकै लागि लागिरहेछौँ। महिलातर्फ नै नेपाल प्रहरीकी राजपुरा पछाई 5000 मिटर, एपीएफ की फुलमती राणाले 800 र 1500 मिटरमा प्रतिस्पर्धा गर्नेछिन्। यस्तै हाल इथियोपियामा रहेकी सन्तोषी श्रेष्ठले 10,000 मिटरमा नेपालको प्रतिनिधित्व गर्नेछिन्। उनी 13औं सागकी स्वर्ण पदक विजेता हुन्। उनलाई राखेपले नै अहिले वैदेशिक प्रशिक्षणमा पठाएको हो। राखेपले खेलाड़ीहरूको प्रशिक्षण गत असाढ 1 गतेबाटै शुरू गरे पनि बन्द प्रशिक्षणमा खेलाड़ीलाई श्रावण 1 गतेबाट मात्र राखेको हो। अन्य देशको तुलनामा नेपाल एथलेटिक्समा धेरै पछि रहेको भन्दै मुख्य प्रशिक्षक चन्द्र गुरुङ भन्छन्, मेडल आउने त हाम्रो कुनै सम्भावना छैन त्यस्तो होइन, किन हाम्रो एथलेटिक्समा धेरै पछाडि छौँ हामी।
अरू कन्ट्री भन्दा। त्यसको लागि दीर्घकालीन सोच बनाएर लामो तयारी गर्न पर्छ। यो हाम्रो 2-4 महिना 5 महिनाले केही हुँदैन, खालि नेसनल रेकर्ड गर्ने हो। र अहिलेदेखि नै हाम्रो टार्गेट चाहिँ साफ गेम हो। खास हाम्रो लक्ष्य त्यही हो, आउने साफ गेममा हामीले मेडल प्राप्त गर्ने र अहिलेको हकमा चाहिँ नि उनीहरूले राम्रो बेस्ट आफ्नो पर्सनल बेस्ट और नेसनल रेकर्ड चाहिँ राख्ने भन्ने लक्ष्य छ अहिले। अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाली एथलेटिक्स खेलाडीले अहिलेसम्म राष्ट्रिय कीर्तिमान बनाउने बाहेकको ठूलो सफलता पाउन भने सकेका छैनन्। एथलेटिक्स अन्तर्गतका खेलहरू आगामी असोज 12 देखि 18 गतेसम्म हुँदैछन्। प्रतियोगिताको 2 दिन अघि मात्रै राष्ट्रिय टोली चीन प्रस्थान गर्नेछ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। अब मौसम सम्बन्धी जानकारी। बंगलादेशको उत्तरी भूभाग आसपास रहेको न्यूनचापीय प्रणालीको प्रभावका कारण मुलुकभरको मौसममा आज पूर्ण बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:31 भयो भने सूर्यास्त साँझ 6:47 हुनेछ। हवस् त यिनी प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिले सहकर्मी नवीन र म रमेश बिदा हुन्छौँ। नमस्कार।